सीमा विवाद र प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनका विषयमा खास प्रगति नभए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले लामो समयदेखि चाहना राखेको भारत भ्रमणका क्रममा यसपालि केही महत्त्वपूर्ण सम्झौता र समझदारी गरेका छन् भारतको राजधानी स्थित हैदराबाद हाउसमा मोदीसँग करिब आधा घण्टा फेदवार्ता गरेका दाहालले संयुक्त पत्रकार सम्मेलनमा आफ्नो भ्रमण जलविद्युत व्यापार पारवाहन रेलवेदेखि विद्युत प्रसारण लाइन र सीमा क्षेत्रमा पेट्रोलियम पाइपलाइनसम्मका विषयमा समझदारी भएको भन्दै खुसी प्रकट गरे तर सीमा मामिला सुल्झाउन भने ठोस प्रगति भएन सीमा मामिला स्थापित द्विपक्षीय संयन्त्रबाट सुल्झाउन नेपालले प्रस्ताव राख्दा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सीमा मात्र होइन सबै समस्या समाधानका लागि तयार रहेको बताए यसको स्पष्ट र विस्तृत खाका सार्वजनिक भने गरिएन भारतसँग तल्लो अरुण र फुकोट कर्णाली जलविद्युत आयोजना निर्माणका अलावा एक दशकमा दस हजार मेगावाट जलविद्युत व्यापार गर्ने समझदारी पनि दुई देशबीच बनेको छ यसका अलावा भारत हुँदै बङ्गलादेशसम्म विद्युत बिक्री गर्ने पनि बाटो खुलेको छ पाइपलाइन मार्फत पेट्रोलियम आयात गर्न सीमा क्षेत्रमा भारतको मोतिहारीदेखि नेपालको अमरेकगञ्जसम्म पेट्रोलियम पाइपलाइनको दोस्रो चरणको पूर्वाधार निर्माण सुरुवात गरिएको छ भारतको सिलगढीदेखि नेपालको झापासम्म गरी अर्को पेट्रोलियम पाइपलाइन बनाउने सम्झौता पनि दुई देशबीच भएको छ यस्तै दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माणको जिम्मा पनि भारतलाई दिने सहमति जुटेको छ विराटनगर स्थित सीमासम्म भारतीय कार्गो रेल सेवाको दुवै देशका प्रधानमन्त्रीले भर्चुअल माध्यमबाट संयुक्त रूपमा उद्घाटन गरेका छन् Four kilometers, and this stretch is dotted with five stations namely Kurtha, Pipradi, Lohatpati, Singyahi, and Bijalpura. अन्तर्देशीय अनलाइन पेमेन्ट प्रणालीका लागि समेत दुवै पक्षले सरकारी लगानीको कम्पनी मार्फत काम गर्ने घोषणा गरेका छन् भारतले नेपालमा मल कारखाना निर्माणका लागि सघाउने प्रतिबद्धता जनाएको छ यस्तै नेपालले लामो समयदेखि माग गर्दै आएको हवाई प्रवेश मार्ग अन्तर्गत महेन्द्रनगरबाट कम उचाइबाट प्रवेश अनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आइएलएस प्रविधिबाट अवतरणका लागि समेत भारत सकारात्मक देखिएको भन्दै प्रधानमन्त्री दाहालले आभार प्रकट गरेका छन् वार्ताका क्रममा ठोस प्रगति नभए पनि

Air entry route for bilateral flights. It is operationally feasible for ATR aircraft. We request for approval of high altitude additional air entry route from Mahendranagar at an early date. We appreciate India's approval for near border flight operation in the Gautam Buddha International Airport in Bhairava. Prime Minister Modiji and I, I discussed the boundary matter. आई ऑर्थ प्राइम मिनिस्टर मोदी जी टू रिजर्व द बाउंड्री मैटर थ्रू द स्टेब्लिस्ड बायोलेटरल डिप्लोमेटिक मैकेनिज्म फ्रेंड्स आज मैंने और प्रधानमंत्री प्रचंड जी ने भविष्य में अपनी पार्टनरशिप को सुपर हिट बनाने के लिए बहुत से महत्वपूर्ण निर्णय लिए हैं आज ट्रांजिट अग्रीमेंट सम्पन्न किया गया है इसमें नेपाल के लोगों के लिए नए रेल रूट्स के साथ साथ भारत के इनलैंड वाटर वेज की सुविधा का भी प्रावधान किया गया है हमने नए रेल लिंक स्थापित कर फिजिकल कनेक्टिविटी को बढ़ाने का निर्णय लिया साथ साथ भारतीय रेल संस्थानों में नेपाल के रेल कर्मियों को प्रशिक्षण प्रदान करने का भी निर्णय लिया गया है इस सुंदर कड़ी को और मजबूती देने के लिए प्रधानमंत्री प्रचंड जी और मैंने निश्चय किया है कि रामायण सर्किट से संबंधित परियोजनाओं में तेजी लाई जानी चाहिए हम अपने रिश्तों को हिमालय जितनी ऊंचाई देने के लिए काम करते रहेंगे और इसी भावना से

Like जलविद्युत व्यापार पाइपलाइन भारतको जलमार्गको पहुँचदेखि हवाई रूपमा केही प्रगतिको सङ्केत देखिए पनि भएका सम्झौता र समझदारी कानुनमा दुवै पक्ष इमान्दार नभएसम्म त्यसको लाभ मिल्न सक्ने छैन सीमा मामिला सन्धि सम्झौता पुनरावलोकनदेखि विवादित अग्निपथ योजनामा मौनताले नेपालका खास सरोकारमा भारत प्रवेश गर्ने नचाहेको यसपालिको भ्रमणले पनि देखाउँछ पवन पौडेल ग्यालेक्सी भारतीय विदेश सचिव विनय मोहन क्वात्राले नेपाल र भारतका प्रधानमन्त्रीबीच नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदन लगायतका विषयमा चर्चा नभएको बताएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय समकक्षी नरेन्द्र मोदी बीच भएको भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा विदेश सचिव क्वात्राले यी विषयमा कुरा नभएको बताएका हुन् यस्तै उनले भारतको संसद भवनमा भर्खरै राखिएको अखण्ड भारतको मुराल अग्निपथ योजनामा गोर्खा भर्ती इपिजी प्रतिवेदन र शान्ति तथा मैत्री सन्धिको बारे दुई प्रधानमन्त्री बीचमा छलफल नभएको बताए दुई प्रधानमन्त्री बीच व्यक्तिगत स्तरमा र त्यसपछि द्विपक्षीय प्रतिनिधिमण्डल बीच भएको बैठकमा पनि ती विषय नउठेको उनले स्पष्ट पारे प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा भएका सम्झौता र सहमतिहरू कति उपलब्धिमूलक मान्न सकिन्छ र नेपालका महत्त्वपूर्ण सरोकारलाई यसपालि पनि भारतले किन पन्छाएको हुन्न सक्छ भनेर ग्यालेक्सी राजनीतिक सम्वाददाता सृजना घिमिरेले नेपाल सरकारका पूर्व सचिव सचिवद्वारिकानाथ ढुङ्गेललाई सोधेकी छन् एउटा सरकारी पक्षको जुन खबर आउला तपाईँहरूलाई सरकारी पक्षले भन्दा अत्यन्त उपलब्धिपूर्ण भयो भन्ने होला तर एउटा विश्लेषण एउटा अन्वेषकको दृष्टिकोणबाट मैले विचार गर्दा भारतले आफ्नो कुराहरू पाए जस्तो लाग्छ तर नेपालका कुराहरूमा उसले अमूर्त रूपमा नै ने नेपालीहरूलाई अङ्ग्रेजीमा चाहिँ गुड्डी गुड्डी पारिदियो जस्तो मलाई लाग्छ भनेको सरकारी हिसाबले उपलब्धिमूलक तर हामीले भन्दाखेरि चाहिँ मेरो विचारमा खासै भारतले जे पाउ चाहिने हो उसले आफूले लियो र नेपालका जुन मुद्दाहरू खास मुद्दाहरू थिए हाम्रो मुद्दाहरू थिए ती मुद्दाहरूमा कुरा गर्दै गरौँला सकारात्मक छौँ हेरौँला हामी मित्र हौँ भन्ने दृष्टिकोणबाट हामीलाई सन्तुष्ट यस प्रकारले अङ्ग्रेजीमा गुड्डी गुड्डी भने जस्तै नेपालीमा चाहिँ नि हुन्छ नि एक प्रकारले ललिपप जाया जस्तो मात्रै मलाई लाग्यो मोदीजी अहिले एक प्रकारले मोदीजी एकदमै बाघपटुता भएको नेताको रूपमा देखिनु भएको छ र संसारका विभिन्न देशहरूमा जाँदा उहाँले जसरी आफ्नो भाषणबाट आकर्षण गर्नुहुन्छ नि त्यसले उहाँ एउटा क्यारिसमेटिक लिडरको रूपमा देखा देखा क्यारिसमेटिक कुटनीतिक चातुर्य भएको व्यक्तिको रूपमा देखिन्छ देखिनुहुन्छ र त्यही आधारमा उहाँले भारतलाई विश्वको रङ्गमञ्चमा उभ्याउनु पनि भएको छ भारतमा जे समस्या होला त सीमाकै कुरा गर्ने हो भने त अहिले एकचोटि अब प्रधानमन्त्रीजी जानुभएको छ प्रधानमन्त्रीजी जानुभयो उहाँलाई चाहिँ जा नि उहाँस प्रेसमा आजको प्रेसमा जुन खबर आयो त्यसमा चाहिँ नि भारत यो विशेष भा सीमा लगायत सम्पूर्ण समस्याहरू समाधान गर्न इच्छुक छ भने इच्छुक छ इच्छुक त भारतले छैन कहिले भनेको छ त्यो त मैले उदाहरणै दिएँ नि तपाईँलाई उदाहरण त आधुनिक अवस्थामा म यो बौद्धल आइसकेपछि पनि यो महाकाली सन्धिको त्रि त्रिपन्नमा सन् हाम्रो विक्रमसम्म दुई हजार त्रिपन्न सालमा असोज कात्तिकमा जुन बखतमा यो सन्धिको अनुमोदन भइरहेको थियो त्यो बेला नै यो कुरा उठेकै हो भनेपछि आजसम्म बस्यो त भनेपछि तर भारत कुरा गर्छु गर्छु भने यदि उनीहरूसँग पनि आधार छ भने त आउनु पऱ्यो नि कुरा त गर्नुपऱ्यो नि